राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई दोस्रो पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा बुधबार बसेको रासोपा केन्द्रीय समितिले ढकाललाई साधारण सदस्य समेतबाट किन कारवाही नगर्ने भन्दै 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। त्यस्तै बैठकले स्थानीय तहमा हुने उपनिर्वाचनमा सहभागी हुने निर्णय समेत गरेको छ। रासोपा चौथो दल भएकाले स्थानीय तहको उपनिर्वाचनमा सहभागी हुने र त्यसका लागि आवश्यक तयारी थाल्ने निर्णय भएको झाले बताउनुभयो। बैठकले असोज 1 र 2 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्नका लागि केन्द्रीय समितिलाई आयोजक समिति बनाउने निर्णय गर्दै राष्ट्रिय भेला अघि सातै प्रदेशमा विशेष अभियान सञ्चालन गर्ने कार्यवाहक प्रवक्ता झाले जानकारी दिनुभयो। बैठकले भ्रष्टाचार कसुरमा हदम्याद राख्न नहुने अडान रहेको भन्दै अन्य विषयमा पनि सदनमा सशक्त रूपमा प्रस्तुत हुने निर्णय गरिएको झाले बताउनुभयो। कडा रूपमा हामी सदनमा यस बारेमा प्रस्तुत हुने, जस्तै भ्रष्टाचारको हदम्याद, नीतिगत भ्रष्टाचार, जस्तै अख्तियारले निजी क्षेत्र पनि हेर्ने, सरकारी क्षेत्रलाई चाहिँ उन्मुक्ति दिँदै जाने, आफ्नो मान्छेहरूलाई नछुने, खरदार सुब्बाहरूलाई मात्र दुःख दिने, ठुलो माछाहरू नसमात्ने, महिनौँ वर्षौँसम्म फाइल अड्काएर राखिदिने, हामीले धेरैवटा यो त निर्णय स्पष्ट छ भन्दै गर्दाखेरि पनि उहाँहरूले समय लिएर बस्दिने, निगोसिएसन गरेर बस्ने, अनि प्राइभेट सेक्टरलाई अब चाहिँ ताक्ने बारे हामी विरोध गर्छौँ, त्यसको हामी विरोधी हौँ। बैठकले संगठन निर्माण सम्बन्धी कार्यविधि संशोधन गरेको छ। बैठकमा पार्टी सभापति रवि लामिछानेले पछिल्लो राजनैतिक अवस्थाका बारेमा ब्रिफिङ गर्नुभएको थियो।